मुलुकभर देखिएको डेङ्गुको प्रकोपले महामारीको रूप लिन थालेको छ सोही क्रममा पछिल्लो चौबिस घण्टामा डेङ्गुका कारण एक हजार एकाउन्नजना सङ्क्रमित थपिएका छन् सोमबारसम्म पच्चिस हजार पाँच सय त्रिचालिसजनामा डेङ्गु पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ यसअघि आइतबारसम्म चौबिस हजार चार सय बयानब्बेजनामा डेङ्गु सङ्क्रमण भएको थियो अहिलेसम्म डेङ्गु सङ्क्रमणका कारण जनाको मृत्यु भएको छ यो सङ्ख्या पछिल्लो अठार वर्ष उच्च हो डेङ्गुबाट ज्यान जाने क्रम पनि जारी छ मन्त्रालयको अनुसार अहिलेसम्म सबैभन्दा बागमती प्रदेशमा उन्नाइस हजार नौ सय दसमा डेङ्गु सङ्क्रमण भएको छ त्यसै गरी लुम्बिनी प्रदेशमा दुई हजार आठ सय सतासी सुदूरपश्चिममा आठ सय चार प्रदेश एकमा सात सय पचहत्तर गण्डकीमा पाँच सय छप्पन्न मधेसमा तिन सय असी र कर्णालीमा दुई सय एकतिस जनामा डेङ्गु सङ्क्रमण भएको छ हालसम्म देशभरका छिहत्तर जिल्लामा डेङ्गु सङ्क्रमण फैल फैलिएकाले यसलाई प्रकोप घोषणा गर्ने तयारी गरेको छ नेपालमा विक्रमसम्म दुई हजार एकसठी सालमा पहिलो पटक एकजनामा डेङ्गु संक्रमण देखिएको थियो त्यस यता वार्षिक बढ्दै सन् दुई हजार उन्नाइसमा सत्र हजार नौ सय बयानब्बे जनामा डेङ्गु संक्रमण देखिएको थियो त्यतिबेला अडसट्ठी जिल्लामा डेङ्गु फैलिएको थियो भने पाँचजनाको मृत्यु भएको थियो